सम्पूर्णलाई स्वागत छ एग्जाम सञ्जाल डट कममा। मैले आज 2077 साल भदौ 17 गते बुधबारको गोर्खापत्रबाट सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। तपाईँहरूले हेर्नुहोला, रिपोर्ट गर्नुहोला। तपाईँहरू इक्जाम सञ्जाल डट कमसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। लाइक, सेयर, कमेन्ट गर्न पनि कन्जुसाई नगरिदिनुहोला। सब्सक्राइब गरेर राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। 50,000 टन युरिया पठाउन बङ्गलादेश सहमत। जुन कोरोना भाइरस सङ्क्रमणको कारणले अहिले जुन यो सार्क राष्ट्रहरूबाट, विभिन्न इन्डियाहरूबाट, विशेष गरी नेपालमा भारतबाट नै हो मल आयात हुने बढी, र सो कुराहरूमा अलिकति प्रभाव परेको कारणले नेपाललाई आवश्यक पर्ने 50,000 टन युरिया पठाउन चाहिँ बङ्गलादेश चाहिँ सहमत हुनुभएको छ, सहमत भएको छ। र दुई देशबिचको व्यापार, ऊर्जा, पारवाहन लगायत अन्य आवश्यकीय क्षेत्रलाई पनि प्राथमिकतामा राख्ने कुरा पनि रहेको छ जुन बङ्गलादेशसँग। र सङ्क्रमित 40,000 भन्दा बढी भनेर रहेको छ, र निषेधाज्ञा लम्ब्याउने तयारी सबै ठाउँमा भइरहेको छ। भूमि ब्याङ्कको स्थापना हुने, जुन भूमि ब्याङ्क, जुन ल्यान्ड ब्याङ्क, जुन जोसँग जग्गाहरू छैन तर उसले कृषिमा, विभिन्न उद्योगका क्षेत्रहरूमा, विभिन्न सेवा दिने क्षेत्रहरूमा यदि ऊ काम गर्न चाहन्छ भने उसले चाहिँ भूमि ब्याङ्कबाट विभिन्न भूमिहरू चाहिँ, ल्यान्डहरू चाहिँ लिजमा लिएर उसले आफ्नो सदुपयोग गर्न सक्छ एकदम सहुलियत मूल्यमा, जुन चाहिँ सरकारकै पहल कदमीमा नै भूमि ब्याङ्कको चाहिँ स्थापना हुने भएको छ। र प्लाज्मा थेरापीले जगाउँदै आशा भनेर, जुन प्लाज्मा थेरापीले, जुन मैले एउटा भिडियो योभन्दा अघिल्लो पालि पनि तपाईँहरूमा पस्किसकेको छु, तपाईँहरूले हेर्नुहोला प्लाज्मा थेरापी के हो भनेर। प्लाज्मा थेरापीले चाहिँ जुन सङ्क्रमणलाई, जुन एउटा सेभियर केसमा, जुन एउटा जटिल केसमा लानुबाट चाहिँ यसले चाहिँ रोक्ने गर्दछ। जुन एकपटक कोरोना भाइरस सङ्क्रमित भएर सन्चो भइसकेको बिरामीको रगतबाट जुन प्लाज्मा झिकेर अर्को अब भइरहेको सङ्क्रमितलाई चाहिँ यो प्लाज्मा चाहिँ दिइन्छ, र त्यसबाट चाहिँ उपचार गरेर जुन एन्टिबडीहरू, जुन कोरोनासँग लड्ने एन्टिबडीहरू त्यो पहिलेको व्यक्तिको रगतको प्लाज्मामा भएको कारणले यसले अलिकति चाहिँ नयाँ हुने, नयाँ फेरि भएका सङ्क्रमितलाई यसले थोरै एउटा इम्युन सिस्टममा पनि एउटा प्रभाव पार्दछ भनेर यो प्लाज्मा थेरापी पनि अहिले देशैभरि नै विभिन्न ठाउँहरूमा यो थेरापी चाहिँ सुरु गरिएको छ। म अन्य महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछु। र जङ्गबहादुरको श्राद्ध पहिलोपटक चाहिँ रोकिने भएको छ। जुन कोरोना भाइरसबाट बच्न चाहिँ यस प्रकारको धार्मिक कार्य चाहिँ रोकिने क्रममा जङ्गबहादुरको जुन श्राद्ध पनि रोकिएको छ, जुन गुठी संस्थाले चाहिँ जनाएको छ। जुन विक्रम सम्बत 1833 कालमोचन घाटमा रहेकै उनको शालिक सामुन्ने चाहिँ यो श्राद्ध चाहिँ निरन्तर गर्ने चाहिँ गरिएको थियो। गुर्जोको माग बढ्दै भनेर रहेको छ। जुन यो नेपाली गाउँघरमा पाइने यो गुर्जोले चाहिँ जुन इम्युन पावरमा अलिकति चाहिँ बढावा दिने कुराहरू भएको कारणले यो गुर्जोको जुन यो स्टिम र रुट चाहिँ को प्रयोगबाट चाहिँ जुन रोग प्रतिरोधी क्षमता अत्यधिक पाइने जुन गुर्जो, बाथरोग, हड्डी सम्बन्धी रोग र युरिक एसिड लगायतलाई काम गर्ने कारणले यसको चाहिँ माग अहिले दिनानुदिन बढ्दो रहेको छ। गुर्जोका विभिन्न जुसहरू पनि अहिले नेपालका विभिन्न हर्बल कम्पनीहरूले बनाएर बेचिरहेको पनि हामीले चाहिँ देख्न पाइरहेका छौँ। कार्ड ब्याङ्किङको विस्तार भनेर यो सम्पादकीय रहेको छ। जुन विभिन्न प्रकारका कार्डहरूबाट चाहिँ, जुन ब्याङ्किङ सिस्टमबाट चाहिँ विभिन्न कारोबारहरू गर्न सकिने कुरा सम्पादकीयमा छ। र डाक्टर गोविन्द प्रसाद कुसुम सरले विकासमा नागरिक संलग्नता भनेर यो निकै नै राम्रो लेख लेख्नु भएको छ, तपाईँहरूले पढ्नुहोला। स्थानीय न्यायिक समितिको विरासत भनेर पनि अर्को लेख रहेको छ। म तपाईँहरूलाई वस्तुगत प्रश्नोत्तरतर्फ म केही बेर लान चाहन्छु, जुन एकदमै निकै महत्त्वपूर्ण जानकारी रहेको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन 2020 अगस्त 31 भएको छ। सन् 2020 अगस्त 31 भारत रत्न उपाधिबाट विभूषित
मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतको राष्ट्रपति बनेका हुन् र मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार पनि सम्हालेका थिए र कोरोना संक्रमणपछि उपचार र 84 वर्षीय मुखर्जी केही दिनदेखि चाहिँ कोमामा हुनुहुन्थ्यो र जुन प्रणब मुखर्जी जुन पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कुरा गर्नुपर्दाखेरि उहाँ भारतको प्रधानमन्त्री नै बन्नुपर्ने व्यक्ति हो तर विविध कारणले उहाँको चाहिँ जुन अरूप्रति जुन गर्ने व्यवहारका कारणले जुन अरूप्रति नेगेटिभ नसोच्ने कुराहरूप्रति जुन अरूप्रति आफूले पाउनुपर्ने विभिन्न कुराहरूमा द्वन्द नगर्ने जुन छविका कारणले एकदमै राम्रो एउटा पोजिटिभिटी छविको कारणले उहाँले प्रधानमन्त्रीको लागि चाहिँ जुन विभिन्न कुर्सी तान्ने कुराहरू जुन विभिन्न कैँची काट्ने कुराहरू उहाँले गर्नु भएन नत्र उहाँ भारतको प्रधानमन्त्री नै बन्ने व्यक्ति हो तर उहाँ चाहिँ अब राष्ट्रपतिमा सीमित हुनुभएको छ यो उहाँ एकदमै निकै नै राम्रो व्यक्ति भारतको लागि एउटा भारतले निकै नै एउटा राम्रो व्यक्ति गुमाउन पुगेको छ र नेपालले पनि एउटा निकै नै राम्रो मित्र गुमाउन पुगेको छ भनेर नेपालका राष्ट्रपतिले पनि त्यो वक्तव्यहरू जारी गर्नुभएको थियो र निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था चाहिँ 2068 साउन 1 गतेदेखि भएको छ 2068 साउन 1 गतेदेखि चाहिँ सुरु भएको हो एउटै चाहिँ पोसाक लगाउनु पर्ने र नेपाल आइडल सिजन 3 का उपाधि बन्न सफल सज्जा चौलागाई हुन् सज्जाले उपाधिसहित 50 लाख रुपियाँ नगद प्राप्त गरेकी र सो प्रतियोगितामा प्रवीण बेडवाल फर्स्ट रनर अप र किरण कुमार भुजेल सेकेन्ड रनर अप भएका छन् नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण 2073 मङ्सिर 22 गरेको हो 2073 मङ्सिर 22 नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागाको चाहिँ जुन भक्तपुर सूर्यविनायकका बलराम नागाको शल्यक्रिया गरी कलेजो प्रत्यारोपण प्रथम पटक भएको उनकी 41 वर्षीय दिदी सानुमाया लागेजुले कलेजो प्रदान गरेको र डाक्टर डेभिड खानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेको थियो इन्टरपोलको मोटो अथवा नारा के रहेको छ कनेक्टिङ फेलिस फर अ सेफर ओल भनेको छ एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल अ कनेक्टिङ पोलिस फर अ सेफर ओल्ड एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल भनेर इन्टरपोलको चाहिँ नारा रहेको छ र यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 भएको हो र इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो र यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ र इन्टरपोलको सम्मेलन 2-2 वर्षमा हुने प्रावधान रहेको छ र नेपाल सन् 1967 इन्टरपोलको संयौँ सदस्य बनेको हो र हाल इन्टरपोलमा 194 सदस्य राष्ट्र रहेको छ र हाल यसको प्रमुखमा चाहिँ दक्षिण कोरियाका किम जोङ यान सन् 2018 विश्वमा चाहिँ रहेका छन् प्राणी तथा वनस्पतिको वंशाणुगत संरक्षण गर्ने उद्देश्यले जिन ब्याङ्कको स्थापना ललितपुरको खुमलटारमा गरिएको छ नेपालको कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत नेसनल एग्रिकल्चर जेनेटिक रिसर्च सेन्टरबाट सो जिन ब्याङ्कको चाहिँ स्थापना भएको हो र विश्वको सबैभन्दा ठुलो जिन ब्याङ्क चिङको गन्झोङ प्रान्तमा सेन्जेन सहरमा रहेको छ र नर्वे स्थित स्पाबल्ड ग्लोबल स्विट ब्याङ्कलाई विश्वकै नमुना जिन ब्याङ्कको रूपमा चाहिँ मानिन्छ आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा चाहिँ लाटो कोसेरो रहेको छ उल जुन आँखा चलाउन नसक्ने यस चराले केही कहीँ कतै नजर डुलाउनु पर्दा आफ्नो टाउको नै डुलाउनु पर्छ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म चाहिँ घुमाउन सक्छ र देवी लक्ष्मीको वाहनको रूपमा समेत चिनिने लाटो कोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहार खोजी गर्छ संसारमा पाइने 225 प्रजातिका लाटो कोसेरोमध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेको छ र मुजा सर्प भ्यागुतो बिरालो मलप्रासो मलसाप्रो खाएर प्राकृतिक सन्तुलन कायम राख्न सहयोग पुर्याउन लाटो कोसेरोको अवैध रूपमा हुने चोरी सिकारले यसको संरक्षणमा चुनौती थपिएको छ
नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ बुटोलमा रहेको छ अटो भिलेज भनेर बुटोलमा रहेको छ र नेपालको कुन ठाउँमा गाई र भैँसीको सुन्दरी प्रतियोगिता हुने गर्दछ सुनसरीमा सुनसरीमा गाई र भैँसीको सुन्दरी प्रतियोगिता हुन्छ र नेपालको बहुजातीय सांस्कृतिक ग्राम चाहिँ पथरी मोरङमा रहेको छ महाहन्ट अपरेसन चाहिँ दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित रहेको छ महाहन्ट अपरेसन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय परमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा सन् 2018 मे 8 गरेका हुन् सन् 2018 मे 8 र अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियामक एकीकरण गर्ने सम्बन्धमा व्यवस्था गरिएको मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट चाहिँ 2075 भदौ 7 गते पारित भएको हो 2075 भदौ 7 गते पारित र उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ र महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने भएको छ र यस महासन्धिको पक्ष राष्ट्रसँगै भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडान क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन् र अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब करिब पाउने 2 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुने र यसअघि नेपाल वर्षा महासन्धि 1929 र सोको हेक प्रोटोकल 1955 मात्र पक्ष राष्ट्र चाहिँ रहेको थियो र सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालले केवल 20,000 अमेरिकी डलर मात्रै पाउने गरेको थियो र सार्क मुलुकमध्ये भारत पाकिस्तान र मालदिव्स पक्ष राष्ट्रका रूपमा चाहिँ रहिसकेको छ बुद्ध थिम पार्क श्रीलङ्कामा रहेको छ बुद्ध थिम पार्क चाहिँ श्रीलङ्कामा चाहिँ निर्माण गरिने भएको छ र यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ है यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ चाहिँ मुगुमा पर्छ नाम्जा मुगु यारी हुम्ला र गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय चाहिँ गुह्यश्वरी काठमाडौँमा रहेको छ बागमती सभ्यता सङ्ग्रहालय गुह्यश्वरी काठमाडौँमा र नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस 2076 जेठ 16 मनाइएको छ नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस र प्रसिद्ध रानी महल दरबार पाल्पामा रहेको छ प्रेमको प्रतीकको रूपमा चिनिने रानी दरबार महल जिल्लामा जुन पाल्पा जिल्लाको चाहिँ कालीगण्डकी नदी किनारमा रहेको छ र आफ्नो कान्छी रानी श्रीमती तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिने आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानी महल दरबारको चाहिँ निर्माण गरिदिएका थिए र नेपालमा 83 प्रजातिका सर्प पाइन्छ सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प रहेको छ जुन सुकेको लहरो जस्तै देखिने र नेपाल चीन मैत्री पार्कको निर्माण चाहिँ दमक झापामा गरिने भएको छ नेपाल चीन मैत्री पार्क दमक झापामा पार्कलाई चाहिँ दमन क्लिन इन्डस्ट्रियल पार्क नामाकरण पनि गरिएको छ दुई हजार 76 साउन 17 लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपियाँ चाहिँ स्वीकृत भएको छ तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज पनि भनिन्छ जुन कमानी आकारको हुन्छ र नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले चाहिँ वीरगति किर्तिपुरमा प्राप्त गरेका हुन् र प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँमा रहेको छ पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ र खरपुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर चाहिँ जुम्ला है चन्दन जुम्ला खरपुनाथ हुम्ला विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खालिफा दुबई हो भने सबैभन्दा ठुलो भवन चाहिँ न्यू सेन्चुरी ग्लोबल सेन्टर चिनमा रहेको छ न्यू सेन्चुरी ग्लोबल सेन्टर चिन रहेको छ सबैभन्दा ठुलो भवन र चिनको सिचुवान प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ र भवनभित्र कृत्रिम समुद्र किनारादेखि निर्माण किनार समेत निर्माण गरिएको छ र यो भवन सन् 2013 जुलाई 1 सार्वजनिक रूपमा चाहिँ सञ्चालनमा आएको हो
नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन चाहिँ 1938 देखि सुरु भएको छ र हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएका व्यक्तिको रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य जे बेजोस बेजोस हुनुहुन्छ। अमेजनका संस्थापक जे बेजोस विश्वकै पहिलो $200 अर्ब सम्पत्तिको मालिक हुनुभएको छ र गत वर्ष बेजोसलाई आफ्नै पत्नीसँग सबैभन्दा महँगो डिभोर्स पारपाचुकी सामना गरेका थिए र जसमा उनले आफ्ना पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेसम्म समयमा उक्त सेयरको मूल्य $63 अर्ब छ र यद्यपि उनी हाल पनि विश्वको सबैभन्दा धनी व्यक्तिकै रूपमा रहेको छन् र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त 1955 डिसेम्बर 14 चाहिँ प्राप्त गरेको हो। 1955 डिसेम्बर 14 नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल पनि भनिन्छ। प्याकेज डिल है 16 राष्ट्रलाई नै युएनको सदस्यता दिएको हुनाले प्याकेज डिल पनि भनिन्छ र सत्यमोहन जोशीको तस्विर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो 2076 भदौ 24 गते 100, 1000 र 2500 सिक्का चाहिँ सार्वजनिक गरिएको छ र चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली लागू चाहिँ 2075 साउन 1 गतेदेखि चाहिँ लागू भएको थियो नेपालमा र यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आएको जानकारी सहज हुने र एक प्रकारको केन्द्रीकृत ई टिकटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोल्युसन कम्पनीलाई पनि दिएको थियो र जुन नेपालमा चलचित्रको बक्स अफिस प्रणाली 2075 साउन 1 भएको थियो। हुन्छ, हामी गोर्खापत्र र प्रस्तुतकर्ता टङ्क केसी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। निकै नै महत्त्वपूर्ण जानकारीहरू उहाँले हामीलाई प्रदान गर्नुभएको छ। हरेक हप्ता बुधबारमा म अन्य विषयगत जानकारीहरू पनि तपाईँहरूलाई दिने नै छु। तपाईँहरू लोकसेवा इक्जाम सञ्जालसँगै रहनुहोला। महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले examsanjal.com पनि प्राप्त गर्न सक्नुहुनेछ। सम्पूर्ण करियर गाइडिङका कुराहरू र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।